लुक एट दिस साइलेन्सरमा छ कि छैन पानी छिरेको छैन ढुक्क छ आस्क्या मा यहाँ फस्यो नि त नि तिमीले त्यसरी रुमाल किन छोडेको हो रुमाल राखिराखेको त्यसरी राख्न मिल्छ बाबु कसम यो क्यामेरामा एउटा दुईटा तीनटा चारटा अगाडि 5 वटा दाइको 6 7 वटा तल दुईटा पनि छ हो र सके 9 10 वटा आँखा भएको चाहिँ काम चाहिँ लाग्दो रहेछ क्या त्यही त हो त केटा बुझ्न गाह्रो छ 360 के भन्नु दाइको 360 मेरो 480 हो कुरो के भयो भन्दाखेरि नि मोटो भ्लगरहरू भेट भइसकेपछि चाहिँ यसरी खाना मगाएको छ खानेकुरो होइन मतलब छैन सबै व्यस्त छन् होइन अजय ब्रदर पनि आइसक्नु भएको छ है यसरी खाना छोडी रिलहरू बनाउन सबै व्यस्त छन् है खानु पर्यो क्या यो सेलाइसक्यो कि अनि यसलाई पड्काउने हो अनि यता यो उहाँ चाटै छ है म चाहिँ पड्काउने हो त्यसपछि हामी राइड कन्टिन्यू गर्नेछौँ तर आज जाने चाहिँ कहाँ जानेछौँ भन्दाखेरि बाइकमा भेट्नेछौँ होइन पहिले खाने हो त्यसपछि मस्त भएपछि मात्रै बोल्न पनि मजा आउँछ नि त त्यही भएर स्याट अब हामी कताबाट लाग्ने भन्दाखेरि बाटो त यही हो त्यो पारीतिर लाग्नुपर्ने हुन्छ अब यतैबाट बाटो निकाल्दै खोज्दै जाने हो खासमा चाहिँ त्यो बाटो गएको भए चाहिँ राम्रो हुन्छ अब यो क्रस गर्नुपर्छ बाइक फस्दैन थाहा छैन अनि त्यहाँबाट त सुइँ निक्लिहालिन्छ
त खाँदासँग खाँदै त लगो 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 मामफुली सबै हिलो छर्किदियो यार म अगाडि जान्छु भनेको थियो हट ल मेरो पनि त्यही बाटोबाट हानिदिन्छु त्यसले लगेकै ठाउँबाट जुत्ता सुत्ता कपडाको त बालै मतलब भएन नि ल श्रीलङ्का टापु जाने चक्करमा बाटो यस्तै मात्रै छ क्या रिभर क्रसिङ मात्रै छ अरू बाटो त मैले देखाइसकेको छु प्रिभियस भिडियोमा होइन सो रिभर क्रसिङमा हालिदिएको हो मामफुली यस गाइस ए त्यो बाटो राम्रो छ नि त नि म चाहिँ यताबाट जान्ने भएर छिरेर हो क्या यो बाटोको मैले किन खासै भिडियो राखिनँ भन्दाखेरि के परिवर्तन रहेन रहेछ यति नै के चेन्जेस भएको भन्दाखेरि यहाँ चाहिँ बिजुली आएको चाहिँ देख्न पाइयो जुन तपाईँहरूले देख्दै हुनुहुन्छ भने लास्ट टाइम हामीहरू आउँदाखेरि चाहिँ यो बाटोमा थिएन होइन पोल मात्रै गाड्दै गरेको थियो यति परिवर्तन भएछ अरू जस्ताको तस्तै छ ठाउँ है हामी चाहिँ यस्तो हो श्रीलङ्का टापु जाने भनेर अझै टाइम लाग्छ कि त्यही भएर समय पनि धेरै भएछ फर्किन पनि टाइम लाग्छ त्यही भएर अब हामी यही अहिले त सिसौलीमै छौँ तर इन्टर चाहिँ गरियो भनेर भन्दा पनि हुन्छ अनि यो सिसौलीबाट हामी चाहिँ फर्किने छौँ नेक्स्ट टाइम चाहिँ होइन डेफिनेटली हामी रियल श्रीलङ्का टापु त दुईटाको भङ्गालाको बिचमा गएर भिडियो बनाउने छौँ त्यो चाहिँ रियल देखाउने चाहिँ अब अर्को पालि नै त होइन सुशील ए अर्को पालि चाहिँ देखाउने रहेछ रविन्द्र राई त पुरा फाँक भएर होला अन्डा त्यो ओथारा बसेको अन्डा बिग्रे जस्तै भएर बसिरहेछ त्यही पनि फोटो चाहिँ खिच्दैछ त्यो गाइस यस्तै हो अब यही एनर्जी ड्रिङ्क लिने हो आफ्नो एनर्जी ड्रिङ्क पाइएन सकियो भरै गर्नु हो भएन यो